मानसिक सन्तुलन गुमेको भन्ने एउटा आक्षेप आएछ तपाईमाथि, खास वास्तविकता के हो? उलाई विश्व रूपमा लिएर आउनु र डाक्टर पनि लिएर आउनु। फेरि पहिला आएर पहिला मलाई फुल चेकअप गरेर रिपोर्ट लिने अनि त्यसपछिबाट उहाँले भन्न सक्नुहुन्छ। यदि होइन भने फेरि मैले के गर्छु भन्ने कुरा। तपाईँले शालीन ढङ्गले शालीन शब्द युज गरेर सभ्य भाषा युज गरेर उहाँलाई सब के अरे केही सबक सिकाउनु पनि त सक्नुहुन्छ नि। अनि यहाँले जुन किरा फटेक्रा भन्नुभयो, यहाँले तल्लो गेटको मान्छे भन्नुभयो, त्यो म किनभने म त्यस्तासँग अल्झेर बस्ने होइन नि। तपाईँको भाषामा भन्नुपर्दाखेरि जुन आरोप तपाईँमाथि लगायो उहाँ चाहिँ तपाईँको भाषामा भन्नुपर्दा उहाँ किरा फट्याङ्ग्रा नै हुन् त। झिङ्गा मसिना किरा फट्याङ्ग्रासँग मलाई वास्ता छैन र मैले मेरो काम भनेको त्यस्तो त्यो तल्लो ग्रेडका मान्छेसँग म झुक्किने होइन। डेली अनलाइन मिडिया तपाईँको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है। जेनी जी यहाँलाई स्वागत छ। आदेश सबै सम्पूर्ण मिडियालाई र यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई म यहाँबाट आदेश भन्न चाहन्छु र अब अरू सुनौँ न सुनौँ न। हजुर हजुर, जस्तै तपाईँलाई चाहिँ यो तपाईँले जुन यो पशुपतिमा आएर चाहिँ सियानाथको भूमिका निर्वाह गरिरहँदाखेरि, तपाईँले आफ्नो भजन कीर्तन गरिरहँदाखेरि र मिडियामा अन्तर्वार्ता दिइरहँदाखेरि केही मान्छेहरूले केही व्यक्तिहरूले चाहिँ तपाईँलाई एउटा लाञ्छना लगाएछ, तपाईँ चाहिँ एउटा मानसिक सन्तुलन गुमेको भन्ने एउटा आक्षेप आएछ तपाईँमाथि, खास वास्तविकता के हो? अब त्यही त मलाई पनि थाहा थिएन यो कुरा त होइन। त्यही थाहा नभएर हिजो यसो अलिकति म घरमा गइसकेपछि एउटा भिडियो हेरेँ होइन। त्यसमा चाहिँ हेर्दाखेरि त्यसमा चाहिँ तिनजनाको फोटो राखेको थियो, एउटा सविता होइन, एउटा अर्जुन के हो अर्जुन भाइ छ नि उसको, अनि मेरो, अनि त्यसपछि यी व्यक्तिहरू चाहिँ त्यो अघि त्यो उहाँको त मलाई नाम पनि आउँदैन होइन। उहाँले चाहिँ यिनीहरू भनेका यस्ता यस्ता हुन्, जेनी भनेको यस्तो हो, हामी हाम्रो उसमा कुनै हामी के गर्न सक्छौँ प्रुभ गर्न सक्छौँ, यहाँ त्यहाँ त्यहाँ क्या बोल्नु भन्नु गरेँ। अनि त्यो भनिसकेपछि मैले अलिकति हेर्दाखेरि दुई तिन शब्द मैले सुनेँ, त्यसपछि मैले यो कसले खिचाएर चाहिँ भन्ने योजनालाई फोन गरेको, यो मान्छे को, यो मान्छेले किन यस्तो भन्यो योजना, यसलाई तुरन्त फोन गरेर भोलि बिहान उसलाई विश्व रूपमा लिएर आउनु र डक्टर पनि लिएर आउनु। फेरि पहिला आएर पहिला मलाई फुल चेकअप गरेर रिपोर्ट लिने अनि त्यसपछिबाट उहाँले भन्न सक्नुहुन्छ। यदि होइन भने फेरि मैले के गर्छु भन्ने कुरा फेरि त्यतिखेर मैले जानेको छु। र अर्को कुरा जस्तो यस्ता अरू फेरि मेरा एकदमै मान्ने अहिले दर्शकहरूले त्यो मैले फेसबुकमा हालिदिएको थिएँ, भोलि ल सबै यसरी आउनु भन्दाखेरि सबलाई यति चिन्ता पऱ्यो, सबैले मलाई सल्लाह दिनुभयो, नानी त्यस्ता किरा फट्याङ्ग्रा त पछाडि पनि लागेर हुन्छ तिमी भनेको त भनेर उहाँहरूले चाहिँ मलाई धेरै यस्ता कुराहरूमा उहाँहरू नै चिन्तित हुनुभयो होइन। अनि भनेपछि तपाईँको भाषामा भन्नुपर्दाखेरि जुन आरोप तपाईँमाथि लगायो उहाँ चाहिँ तपाईँको भाषामा भन्नुपर्दा उहाँ किरा फट्याङ्ग्रा नै हुन् त। किरा फट्याङ्ग्रा त्यो पनि मेरो सबै दर्शकहरूले भनेको कुरा हुँदैन, त्यो मैले भने होइन। त्यस्ता किरा फट्याङ्ग्रा त अब तिम्रो लाइफमा खुट्टा तान्न कति आउँछन् कति आउँछन्, तिमी किरा फट्याङ्ग्राको पछाडि उजाने किरा फट्याङ्ग्रालाई तिमीले कुच्दै काट्दै मार्दै छिन्दै उचाल्दै तिमी अगाडि बढ्यो भनेर सबै दर्शकहरूको यो मेरो मलाई एउटा सन्देश उहाँहरूले एउटा राम्रो एउटा माया गर्नुभएको छ र त्यसले गर्दाखेरि हुनु पनि हो। त्यस्ता म किरा फट्याङ्ग्राका पछि हिँड्ने मान्छे पनि होइन, मेरो उद्देश्य भनेको मैले असिदेखिबाट भनेको छु एउटा आफ्नो परम्परा भाषा भाषिकी अनि आफ्नो मौलिकता आफ्नो सनातन धर्म आफ्नो देशमा कोटी होम अनि गुरुकुल अनि यो भएका मठ मन्दिर अहिले सबै मैले छ हजुरहरूलाई देखाएको छु। म भर धेरै बोल्नु भन्दाखेरि पनि यी बिग्रिएका यी सामानहरू हाम्रो जस्ताको तस्तै हुनु पर्यो। त्यो प्रसङ्गमा म फेरि तपाईँसँग जोडिन्छु, जुन आरोप र लाञ्छनाको विषयमा म यो कुरा गर्दैछु यहाँसँग। लाञ्छना लगाउनेले लगाउँछन्, आरोप लगाउन पाउँछ तर तपाईँले खण्डन गर्नुपर्दा चाहिँ के भन्छ कि तपाईँ साँच्चैकै मानसिक सन्तुलन गुमेकै हो त? उहाँको भाषा मैले बोल्दैछु, मैले भनेको होइन, तपाईँले के भन्नुहुन्छ त? त्यही भएर त मैले भने उहाँ आज मसँग आउनु पर्यो, आएर उठेर एक्लै आएर भएन डक्टरहरू पनि लिएर आउनु पर्यो अनि मेरो होल बडी चेक गर्नु पर्यो होइन। अनि म हो कि होइन भन्ने कुरा रिपोर्टले बताउँछ अनि त्यो रिपोर्ट लिइसकेपछि उहाँले प्रुफ गर्नु पर्यो भनेपछि अघि पनि फोन गर्दाखेरि ऊ मान्छे आउँदैन अरे डरायो अरे, योभन्दा अगाडि पनि आएको थियो अरे त्यो मान्छे मसँग
मसँग भेट्नलाई, तर सबै आएर मसँग बोलेर जान्छन्, केही कुरा सोधेर जान्छन्, तर ऊ आएर मसँग बोल्न पनि बोलेन अरे, त्यो हेर्न आएको अरे, अनि गएर त्यस्तो बोल्या रहेछ होइन, मैले त नै भनेर बोलिरहेको छु, किनभने मैले जसले मलाई राम्रो रेस्पेक्ट गर्छ उसलाई रेस्पेक्ट गर्ने हो, जसले गर्दैन भनेदेखि त्यस्तोसँग झिँगा मसिना किरा फट्याङ्ग्रासँग मलाई वास्ता छैन, र मैले मेरो काम भनेको त्यस्तो त्यो तल्लो ग्रेडका मान्छेसँग म झुक्दिने होइन, मैले भनेको मैले अघिल्लो माथिको ओदाहरूमा बसेको ठाउँमा गएर मेरो आफ्ना भनाइहरू छन्, देश बनाउने हो कि अझै खाल्टोमा हाल्ने हो कि मोठ बनाउने हो कि नबनाउने हो कि भनेर म विकास कोषमा पनि 10 चोटि गएर म गएँ, अनि गइसकेपछि अहिले चाहिँ अलिअलि काम गरे जस्तो चाहिँ गरेका छन्, तर यो कामले भएन, यो चौतारा पनि सबै हुन पऱ्यो, यो होम कुण्ड जस्तोको तस्तै हुन पऱ्यो, यहाँका हरेक चिजको संरक्षण हुन पऱ्यो। तर नि हजुर हजुर तर नि हजुरले यो भनिरहँदाखेरि जुन उहाँले आक्षेप लगाउने आरोप लगाउनेले तपाईँलाई नानावाती भन्यो, तर तपाईँ त एक बौद्धिक व्यक्तित्व हुनुहुन्छ, तपाईँले शालीन ढङ्गले शालीन शब्द युज गरेर सभ्य भाषा युज गरेर उहाँलाई सब के अरे केही सबक सिकाउनु पनि त सक्नुहुन्छ नि, अनि यहाँले जुन किरा फटेकरा भन्नुभयो, यहाँले तल्लो गेटको मान्छे भन्नुभयो, त्यो म किनभने म त्यस्तासँग अल्झेर बस्ने होइन नि, त्यही बाबा मैले त कुरा गरिराखेको छु, अहिले मैले सिधै केपी ओलीहरूसँग विद्या भण्डारीहरूसँगको हो, गएर विकास कोषमा ठुल्ठुलो योद्धामा गएर उनीहरूको कुरा कहाँ आउँछ, त्यही किरा फटेङ्ग्रासँग पनि म अल्झिन थालेँ भने त म अनि कसरी यो कुराहरू खोज्ने, आज विश्वरूपमा यहाँ काम गर्नु सुरु गर्छन् कि यो राज्यले या यो छोड्नु पऱ्यो, कुर्सी छोड्नु पऱ्यो, मेरो त टार्गेट मेरो त उता हो त, यो किरा फटेङ्ग्रासँग अल्झेर कहाँ हुन्छ, उसको त्यो सत्यता हुन्थ्यो भने खैदा आएको किन डरा त, हो कि होइन, आखिर म त्यस्तै थिएँ भने त म आज आउने थिएन होला नि त विश्वरूपमा, सबैले फेरि बोलाउने थिएन होला नि त, उसलाई त मैले डक्टरहरू लिएर, अब यो के मगज बिग्रेका पागल भएका त डक्टरैले का थाहा पाउने होला, मिडियाले र मेरा घरका परिवारले र मेरा दर्शकले त थाहा पाउँदैन, थाहा हुँदैन उनीहरू चेक गर्न त उनीहरू होइन, अनि किन ल्याएन त, किन आएन त, अहिले मलाई डर लाग्छ भन्ने कुरा भयो अरे, अन्त चाहिँ किन न किन डराउने, जब केही कुराको ऊ गर्न सकिन्न भने किन, अनि त्यस्तो डरपक्कु म किन लाग्ने, आउनु पर्यो तागत भएर दम भएर आउनु पर्यो, उहाँले आरोप लगाउनु भयो उहाँले तपाईँ माथि, तपाईँले के टिट फर ट्याट केही छ के अरे, जस्तालाई त्यस्तै ढिँडोले यस्तै उहाँले केही आरोप लाउनु हुन्छ तपाईँ पनि, म लाउँदिनँ किन, किनभने म उहाँलाई आरोप लगाएर उनको खोजीमा पऱ्यो भने उनको र मेरो लेभल उस्तै भएन र, त्यही भएर म त्यो लेभलको होइन, र आउने अरूले पनि जतिले जे जे भन्नुहोस् मलाई त्यसमा तपाईँहरूले भनेर केही छैन, र तपाईँहरूले पछि यो तपाईँहरूको देश नेपाल हो कि होइन, तपाईँहरूलाई यो भाषाभाषी संस्कृति यो मैले जो मौलिकताका कुरा गरेको छु, सनातन धर्मका मोठ मन्दिर बनाइन पऱ्यो, अब आउनेहरू पिँढीहरूले पनि एउटा हामीसँग केही कुराहरू सिक्नु पऱ्यो भनेर त्यो कुरा उहाँहरूलाई पत्दैन भने उहाँ क्या हाम्रो देशकै मान्छे होइन कि होइन, यो पुरा छानबिन गर्ने मिडिया र हाम्रो दर्शकहरूले ओके म प्रसङ्ग चेन्ज गर्न चाहे यहाँसँग, अहिले यहाँले राम र सीता निर्वाचनको हुन् कि होइनन् म देखाइदिन्छु भनेर भारतका कोही कसैलाई तपाईँले धम्की पनि दिनुभएको थियो नि, हो मैले हिजो पनि फेरि तपाईँले हान्छु भन्नुभएको थियो, मैले हिजो पनि भनिरहेको छु, मैले के अरे ल हाम्रो आदित्यनाथ अनि हाम्रो के अरे मोदी ल आउनु पऱ्यो तिमीहरूको राम सीता हो भने, मलाई राति आजकल जतिखेर पनि इन्डियाबाट फोन फर्काइराखेका हुन्छन् होइन, तैँले चाहिँ किन भनिरहेछस् राम हाम्रै देशमा जन्मेको सीता पनि हाम्रै देशमा हो भनेर भन्यो, अनि मैले इन्डियाबाट एकदम फोन आउँछ अनि धम्की आउँछ, त्यो पनि अब जोगीहरूको अनि राजनीतिकै वालाको होइन, किनभने म राजनीतिक र जोगीहरूसँग म पहिले भिडेर आइसकेको छु त्यो ठाउँमा, अहिले त्यो समय आएपछि त्यो मैले पुरुप हुनेछ त्यो बेलामा होइन, ती मान्छेहरू आउनेछन्, अनि मैले हिजो पनि भने हिजो पनि यहीको अहिले किरा फटेङ्ग्राको कुरा गर्दाखेरि ठ्याक्क त्यो उताबाट कल आयो इन्डियाबाट होइन, आइसकेपछि अनि मैले यो पुरा भिडियो हेर्न पनि पाइनँ क्या, उसले अझै के गाली गरेछ भन्ने, अनि म फेरि इन्डियाकोसँग मैले सिधा बोल्दै ल रामसिता त्यही र नेपालको हो भने, अनि तँ चाहिँ कहाँको नेपाल त्यो हो भने त हाम्रो भारत पनि त हाम्रो नेपाल हो त, कसरी किन भएन त, होइन नेपाल किन रामसीता के, अनि यहाँ हामीले पनि त रामसीता हाम्रो भनेको छौँ नि त, भगवान् त सबैको हो नि त, एउटा व्यक्तिगत कसैको हुन्छ, भोलि मैले त यो पनि भनेको छु रामसीता त नेपालमा छन् अहिले समयमा मान्छेको उसमा छन्, र भोलि बिहान रामराज्य आइसकेपछि त्यो रामसीता इन्डियाको मात्रै हो कि नेपालको मात्रै हो कि पुरा विश्वको हो नि त, अनि त्यसले गर्दाखेरि मैले भन्नु खोजेको के भनेदेखि उनीहरू हामीसँग लड्ने होइन क्या,
यदि लड्ने नै हो भने प्रुफ गर्न आऊ न त। मैले भनिरहेको छु, मैले त अयोध्या त्यो इन्डिया होइन, भारत होइन, त्यो हाम्रो नेपालको थलो हो भनेर मैले हिजो पनि उनीहरूलाई फेरि कराएको थिएँ होइन। गरिसकेपछि आइन्दा नत्र मलाई यो खिचीपिटी तिमीहरू सोध्ने काम नगर, यदि प्रुफ चाहिन्छ भने तेरा मन्त्री, तेरो आदित्यनाथ, तेरो सबै यहाँ यहाँ पठाऊ, कुरा कुरा हामी बसेर गरौँ न त होइन। ल हाम्रो केपी ओलीले पनि त भनेको छ हाम्रो देशमा जन्मेको, हाम्रो नेपालले पनि भनेको छ हाम्रो देशमा जन्मेका भनेर, मैले पनि भनेको छु रामसीता नेपालमै छन् भनेर। अनि त्यो हो भने त आउनु पऱ्यो नि त, अब कुरा माथि गर्न जाने हो नि त। भन्छ तपाईँले तेरो बोधी तेरो आदित्य यहाँ पठा, म सबै सिकाउँछु भन्नु, उहाँले के भन्नु त्यसो भन्दाखेरि? अनि अनि तैँले के अरे ल हुन्छ एक दिन यो कसको हुने रहेछ भनेर उसले मलाई भनेको छ, ल त्यो दिन तैँले पनि कुरेर बढ, त्यो दिन कसको हुने रहेछ, त्यहाँ आएर झन्डा गाडिएन भने त्यस बेलामा मलाई वार गर्न आस, नत्र अहिले त धेरै फुरफुर गरेर यहाँ चाहिने नचाहिने नेपाललाई गाली गरेर नबस। भनेपछि मोदी र आदित्यनाथ यहाँ आयो भने तपाईँले लात्ताले हान्नुहुन्छ? लात्ताले त्यसरी हान्नु मिल्दैन, त्यस्तो कुरा पनि गर्नु मिल्दैन। त्यो भन्न खोजेको कस्तो हुन्छ भने उहाँहरू आएर सहकार्यमा जानु पर्यो, यदि त्यो खोज तलासमा उनी खालि जतिखेर नेपाललाई मात्रै टर्च दिए। अनि मलाई एउटा कुरा उसले के भन्यो भने तिमीहरूले त नक्कली नक्सा बनाएर, त्यही उनीहरूकै मान्छेले नक्कली नक्सा बनाएर गरेको, भोलि त हाम्रो मोदीले त हाम्रो रियल नक्सा बनाउँदैछ, भोलि हेरेस् भनेर उसले मलाई राति फेरि औँला ठडायो क्या इन्डियाबाट। अनि त्यसपछिबाट मैले भन्दै तेरा राजनीतिकै, तेरो मोदी, तेरो आदित्यनाथ, तेरा भएका जति छन् होइन, तँग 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 त्यसलाई फेरि गाली गरेको थिएँ मैले, त्यसले धेरै न्यू खोज्यो, तँग तँ पनि आउनु, यदि त्यो कुरा सत्य भने तँलाई मैले लात हानेर निकाल्छु भनेको त्यसलाई तँ पनि त्यो राजनीतिकै हो, त्यसले बार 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 उनीहरूका धेरै ग्रुपहरू छन् होइन, मैले मजाले चिन्छु। अनि उनीहरू साधुको नाममा ढोङ्गी गरेर त्यो कब्जा गर्न खोजेको होइन, अनि त्यसले मैले चाहिँ ल तिनीहरूलाई उयो गर, त्यसमा तँ पनि आउनु, म गल्ती भए हाम्रो कुरामा म गल्ती भए या तँ साँचो भइस भने तैँले मलाई लात हाने पनि मिल्छ, यदि फेरि तैँले तँ गल्ती भयो भने मैले तँलाई लात हान्यो भनेको हो। अब त्यसरी अब त्यसको र मेरो डिस्कस हुँदाखेरि उसको र मेरो, त्यो पनि नेपाल र भारतको विषयमा, आजको हिजोको मात्रै होइन, उनीहरूले मसँग कमसेकम एक वर्षभन्दा अगाडिदेखि मसँग उनीहरूले न्यू खोजेका छन्, किनभने एक वर्ष अगाडि म त्यही ठाउँमा बसेर मैले यो कुरा पहिले भनेर आएको थिएँ क्या। अनि अहिले घरिघरि अरूलाई फोन नगरेर मलाई नै फेरि किन खोजिरहेछन् त यिनीहरूले? मलाई कतिचोटि आइज इन्डियामा तँलाई कति पैसा चाहिन्छ भन्ने कुराहरू पनि आएका थिए। तपाईँले किन्न पनि खोजियो? किन्न पनि खोज्दाखेरि म कसको मान्छे हो र म किनिने, म के को लागि किनिने? आज मैले यत्रो यो अहिले आएर यत्रो विश्व रूपमा चिचाइरहेको छु, पशुपतिमा चिचाइ छ, यो त सबैको सभा 3 करोड के अरे जनताको लागि बोल्या हो, मेरो व्यक्तिगतको म के अरे बोल्या होइन, अर्काले मलाई पागल भन्ला डिप्रेसन गर्छ उस्तोसँग मलाई मतलब छैन। म त्यो त बनेर एक दिन देखाउँछु क्या, जबसम्म यो खोतलास भएर यो छर्लङ्ग हुँदैन तबसम्म चाहे जसले जति गाली गरोस्, जेसुकी गरोस्, मार्ने आओस्, काट्ने आओस्, जेसुकी बोलोस्, म डराउँदा पनि डराउन्न, मलाई कुनै कसैको मलाई सेक्युरिटी पनि चाहिँदैन, मलाई केही मतलब पनि छैन होइन। यदि कसैले मार्न आउँछ काट्न आउँछ भने पनि यसमा मेरो बाजेको रगत छ, म डराउँदिनँ, म मरेर मलाई मारेर तिमी पनि बाँच्न सक्ने छैनन् होला, हाम्रो पनि नेपालमा धेरै 3.25 करोड जनता छन् र त्यसले गर्दाखेरि आज कसैलाई मार्छ भने अर्को उतिखेर त्यो पनि त मर्ला नि होइन। अनि यस्ता कसैले नसोचेको हुन्छ, स्वयं अर्को कुरा मसँग भगवान्को एउटा शक्ति छ, उहाँको छ 24 घन्टा मसँग साथ छ, त्यसले गर्दाखेरि पनि आज म एक्लै उफ्रिएर बसेको छु होइन। र यदि यो मिडियाले सबैलाई छर्लङ्ग पार्नु पऱ्यो र त्यही मैले भन्न खोजेको आज विश्व रूपको यो हालत यो केही यस्तो नबनाउन सक्दा ए नेताहरूले आज हामी विश्वभरिकै जनताले दुःख खेप्नु परेको छ, त्यही भएर यी मठ मन्दिर पनि सबै जस्ताका तस्तै बनाइयुन्, यहाँको मात्रै होइन, त्यसपछि म अर्को मन्दिरमा फेरि जान्छु, त्यहाँको खोतलास गर्छु, फेरि त्यहाँको न्युज त फेरि पठाउने छु। र यो पनि भन्छु 75 जिल्लामा यो नेताहरूले कला कहाँ कसरी के भएको छ, मठ मन्दिर सबैको हुनु पर्यो र त्यहाँ सबैबाट त्यहाँ नायक भएर कोही न कोही आवाज उठाउने निस्किनु पर्यो 75 जिल्लाबाट, त्यहाँका पनि मठ मन्दिर बनिन पर्यो, त्यहाँ जति हिंसा भइराखेका छन् जो अहिले एउटा जनताले एउटा जात जातिको विषयमा पनि कतिले मर्नु परेको छ होइन, कति पिछडिनु परेको छ, उहाँहरू पनि त्यहाँबाट उस्किनु पर्यो, त्यसको लागि पनि यो जात जाति र भाषाभाषी पावर कानुनमा अर्कालाई उ गरेर गरिब
का बच्चा कसरी बलात्कार भइराखेका छन् कसरी मारिएका छन् यो पनि सबैको आफ्नो जिल्ला जिल्लामा आफ्नो ठाउँ ठाउँमा कहाँ के नराम्रो भछ त्यहाँ चाहिँ यसरी सबैले आवाज उठाउनु पर्यो एक ठाउँमा मात्रै कराएर हुँदैन र मन्दिर पशुपतिनाथ तो खोलिनु पर्यो र भट्ट त्यहाँबाट हट्नु पर्यो हाम्रो देशमा 3 करोड जनामा कसैलाई पनि पूजा गर्न आउँदैन भनेदेखि ल्याएर राखुन् न त 24 घन्टा हामीलाई यत्रो तनाव दिएछ इन्डियाबाट मलाई राति त्यत्रो फोन आउँछन् त्यसै तनाव छ दिनभरि फोन फेसबुक हेऱ्यो भनेदेखि खालि हामीले उसलाई मात्रै उयो गरिरहेका छन् भने त्यहाँका मान्छे किन राख्ने त्यत्रो लाखौँ लाखौँ पैसा दिएर हाम्रोमा के मान्छे नै छैन पूजा गर्ने छैन भने हाम्रो देश छैन भने र बन्द गर्ने भने त्यो भट्टालाई निकालेर बन्दै गरेर राखिदिनु एकदमै अहिले यो पशुपतिनाथमा चाहिँ पुजारीको रूपमा मुख्य पुजारीलाई मासिक 10 लाख सहित तलब भत्ता सुविधा र सहायक पुजारीलाई 8 लाख तलब भत्ता सुविधा सहित राखिएको यहाँलाई अवगत गराउन चाहन्छु र जस्तै केही समय अगाडि एउटा भिडियो भाइरल बनेको थियो विश्वरूपा मन्दिरमा चाहिँ यहाँले अलिकति उत्तन्न मचाएको भन्ने जस्तो शीर्षक राखेर चाहिँ भिडियो पनि प्रसारण गरिएको थियो र त्यहाँ तपाईँ केही प्रहरी प्रशासनहरूसँग चाहिँ वाद विवाद गरिराख्नु भएको पनि देखिएको थियो त्यो यथार्थ के हो खास किन कसरी त्यो घटना पुग्यो ए यस्तो थियो अब हामी त अब यत्रो लगभग 1 महिना हुन थाल्यो यहाँ आएर गाउन थालेको होइन अनि यहाँ एकजना प्रहरी बस्नुहुन्छ अनि उहाँले हाम्रो त सामान त के हो र त्यही ढोलक तबेला सबेला अनि चिया पकाउने एउटा ग्यास होइन त्यो गर्न ल जहिले पनि खालि यता फालिदिने उता फालिदिने यसो गर्ने उसो गर्ने होइन अनि हामी आएपछि रिसाएको रिसाइ गर्ने अनि भित्र यसो कहिले काहीँ बत्ती बाल्न जान्छौँ भने ए तपाईँहरू बस्ने होइन यो तपाईँहरूको त्यो होइन गएर विकास कोषलाई गर्नु भन्ने होइन थर्काइरहने कि जतिखेर पनि अनि त्यही पनि चुप्प लगाइरहेको थियौँ अनि एक दिन त त्यो साउने सङ्क्रान्तिको दिन त अति लास्टै भएछ क्यारे भगवान्ले सही नसक्नु भएछ क्यारे होइन अनि म सिधा गएँ त्यो बेलामा हामीसँग पनि पुलिसहरू हुनुहुन्थ्यो त्यो उनीहरू पछि उनले बोलाएको पुलिस होइन केही मेरा घरका पनि पुलिसहरू ठुल्ठुलो नै थिए गएर जान त गएर म मन्दिर हेर भनेर म भित्र गएँ भित्र जाँदाखेरि त्यसले यहाँकोले झन् मलाई तनाव दियो होइन अनि अर्को गोरखनाथबाट पनि आयो उसले पनि उताको व्याघ्र महाराजलाई फोन गरेर जेलले यसो गर्यो उसो गर्यो यहाँबाट यसलाई भगाउन पऱ्यो भनेर यो पुलिसहरूका धेरै कुरा हुन थाले त्यो भइसकेपछि अनि म सिधा गएँ होइन तर कोही पुलिस मैसँगै थिएँ उनी यहाँ नदेखिएर अब त्यो बिना ड्रेसमा बसेका थिए मेरै घरका सदस्य थिए ठुले पोतका होइन अनि म त्यसो गरिसकेपछि अनि भित्र गएपछि उनीहरूले ऊ गर्यो अनि गरिसकेपछि एउटा मिडिया आएको आइराख्नु भएको थियो त्यो मिडिया चाहिँ मैले चिन्दिनँ त्यो दिन होइन अनि मैले भने भाइ यो यत्रो दिन हाम्रो उद्देश्य भनेको अब यो आएर मन्दिर बनाउने हो यो अहिले तपाईँहरूले यो खिच्नुहोस् भने मैले होइन अनि त्यसपछि ऊ खिच्न डरायो होइन अनि मैले पुलिसलाई लगेर उडेर के अरे तालचा लगाइदिएँ अब त खिच्नुहोस् भने त्यो पनि खिच्न सकेन नखिच्न सकिसकेपछि त्यो खालि बाहिर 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 भयो अनि मैले हाम्रो पनि नखिच्नुहोस् भन्दाखेरि त्यो गोरखनाथको उसलाई त भित्र थुनिएको अनि मैले के भन्यो भने सबै पुलिसलाई यहाँ बोलाऊ अब चाहिँ होइन किनभने मैले उहाँलाई नथुन त्यही भनेदेखि अरू पनि आएर यो सायद यो कुराहरू बुझ्दिन थियो क्या अहिलेसम्म त यहाँ कोसँग बुझ्ने र यहाँ त सबै उसँग पनि त मेरो रिसिभी होइन नि त अनि मलाई त जे भन्यो मैले त्यही गरेको मलाई माथिबाट आदेश आयो भन्यो कहाँबाट आयो विकास कोषबाट अनि म विकास कोषमा पनि गएको थिएँ अनि प्रदीप ढकालले के भन्नुभयो भने होइन उसलाई हामीले राखेको होइन राज्यबाट राखेको भन्ने कुरा पनि आयो होइन अनि आउँदाखेरि त्यस्तो भयो त्यो भइसकेपछि प्रदीप ढकालले भन्नुभयो मैले धेरै 2-3 घन्टासम्म उहाँसँग कुरा गरेँ त्यहाँ पनि उहाँहरूको मिडिया हुनुहुन्थ्यो त्यो मिडियाले त्यो दिन पनि खिचेन विकास कोषमा मलाई खिचेन उहाँहरूको अब के गरेर हालिदिएछ त्यो मलाई थाहा छैन अनि पौधे ढगाले के भने हामी गर्छौँ म 1 बजे हजुरलाई भेट्न आउँछु अनि हाम्रो सामान त फाल्यो त यहाँबाट यो अब तपाईँहरूकै यो राजीनामा गरेर तपाईँको नाममा छ भने हामीलाई भन्नु छैन यदि मन्दिर हो भने मन्दिरमा पनि यो हरिकीर्तन गर्ने किन नपाउने भन्दाखेरि म 1 बजे आउँछु भनेर भनेको त्यो आज 3 दिन भयो अहिलेसम्म आउनु भएको छैन अनि त्यस्तो छ अनि भित्रको त्यो तपाईँहरूले भित्रको त्यो सबै छर्ल्याङ्गा पारिदिनु पऱ्यो यो 4-5 वटा त्यो डन्डा राखेर अब जस्ता हालेर यो मन्दिरलाई हुँदैन जस्ताको तस्तो पार्नु पऱ्यो अनि त्यो त उहाँहरूले आफ्नो घरबाट ल्याउने होइन नि त त्यो त के अरे एउटा यही हाम्रो नेपाली जनताका पैसा छन् नि त अहिलेको कति यो ट्याक्सहरू तिराएर दुनियाँभर मान्छे मरिरहेको खान नपाएको अवस्थामा अहिले कस्तो गाह्रो छ होइन यस्तो बेलामा पनि उहाँहरूले त्यो त्यही इन्डियाकै ल्याएर त्यत्रो भट्टालाई त्यत्रो पैसा दिने यहाँ विकास कोषको पैसा कहाँ जान्छन् भनेको कसले खाने हो यिनी किन बनेका छैनन् यिनी किन बन्दिनन् मलाई चाहिँ यो कुरा चाहियो क्या
यदि बनाउने हो भने उहाँहरू अगाडि ठुलो बडा आएर अगाडि अब हामी गर्छौँ भनेर गर्नु पर्यो, यदि गर्ने होइन भने कुर्सी छोडिदिनु पर्यो क्या, अरूले आउँछन् नि त गर्ने। त्यति बेला विवाद भइरहँदाखेरि यहाँले अलिकति अपाच्य शब्द पनि प्रयोग गरेको देखिएको थियो नि सामाजिक सञ्जालले, के भन्नुहुन्छ त्यसको बारेमा? भित्रबाट उनीहरूले के भन्यो भने यसलाई ठोक, यसलाई यहाँबाट निकाल, पुलिसले नै त्यसरी बोलेपछि अनि मैले पनि किन हजुर भन्नु र कि त उहाँहरूले पनि त त्यस्ता शब्दहरू बोल्ने र उनीहरूले जे बोले पनि हुने, अनि त्यो चाहिँ त्यही त कुरा आयो मिडियालाई पनि, मैले आज त्यही कुरा गर्दैछु, त्यो चाहिँ उनीहरूको किन खिचे न त त्यही मेरो मात्रै त्यसरी बोल्दाखेरि अनि मेरो चाहिँ खिचेर त्यहाँ पठाउने, अनि उनीहरूले पहिला यसलाई भित्र ठाउँ यसलाई कहिलेदेखिबाट यसलाई अब यहाँ छोड्ने होइन, यसले गर्दाखेरि यहाँ हामीलाई बस्न दिएन शान्तसँग भन्ने कारण चाहिँ के हो त भन्नु चाहिँ, त्यो पुलिस प्रशासनले अपाच्य शब्द प्रयोग गरिसकेपछि तपाईँले त्यसको जवाब दिनुभएको अपाच्य शब्द? अपाच्य शब्द मैले जवाब दिएको, तर त्यो चाहिँ उहाँहरूको खिचेन नि होइन, या त खिचेर लुकाइदिए तर मेरो मात्रै हाइलाइट गरेँ त्यहाँ।